केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले चालिस महिने कार्यकालमा केन्द्रीकृत शासनको भरपूर प्रयत्न गरे राष्ट्रिय अनुसन्धान विभाग सम्पत्ति शुद्धिकरण विभाग र रा राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री मातहत ल्याए यसले सङ्घीयतामाथि प्रधानमन्त्रीको प्रतिबद्धतामा मात्रै दखल दिएन मुलुकको कार्यकारीमाथि अनावश्यक बोझ पनि थप्यो शक्तिशाली निकाय प्रधानमन्त्री कार्यालय मातहत ल्याउँदा कार्यकारीले त्यसको सुपरिवेक्षण गर्न भ्याउँदैनन् तिनका कामको मूल्याङ्कन हुन नसकेको र प्रगतिबारे प्रधानमन्त्री जानकार हुन नसकेको तथ्य एकातिर छँदैछ आश्चर्यको कुरा त कार्यकारीले आफू कति निकायको अध्यक्ष उपकुलपति र संरक्षक छु भन्ने समेत थाहा नपाउने अवस्था देखिन्छ कार्यकारी प्रधानमन्त्रीको काँधमा अहिले पनि सत्ताइस निकायको अध्यक्षको जिम्मेवारी छ मन्त्री परिषद बाहेक पनि प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद राष्ट्रिय सुरक्षा परिषद राष्ट्रिय जलस्रोत विकास परिषद राष्ट्रिय योजना आयोग लगानी बोर्ड अन्तर प्रदेश परिषद लगायतका संयन्त्रका नियमित बैठक र नीतिगत निर्णय गर्नुपर्छ तर ती संयन्त्रको नियमित बैठक बस्ने कार्य सम्पादन मूल्याङ्कन हुने अवस्था नै छैन तिनका कार्यालय कहाँ छन् र कामको प्रकृति के हो भनेर समेत कार्यकारीले हत्तापत्ती थाहा नपाउने अवस्था छ राष्ट्रिय जलस्रोत विकास परिषदको बैठक झन्डै पच्चिस वर्षदेखि बस्न सकेको छैन उच्चस्तरीय एचआइभी एड्स परिषदको बैठक पनि दुई हजार छैसठी यता बस्दै नबसेको अभिलेख छ प्रधानमन्त्री त्रिभुवन विश्वविद्यालयसहित नौवटा विश्वविद्यालय र छवटा प्रतिष्ठानका कुलपति छन् तर तिनीहरूका प्राज्ञ सभामा कुलपति प्रधानमन्त्री कहिल्यै पुग्दैनन् यता प्रधानमन्त्री संरक्षक रहेका नेपाल प्रज्ञा प्रतिष्ठानसहित नौ अरू संस्थाको हालत पनि यस्तै छ यस्तो हुँदा पनि ती संस्थाबाट कार्यकारी प्रमुखको बोझ कम गर्न आवश्यकता बोध गरिएको छैन अझ अहिले सोह्र मन्त्रालय प्रधानमन्त्रीको जिम्मेवारीमा छ गृह अर्थ परराष्ट्र सहितका महत्वपूर्ण मन्त्रालय प्रधानमन्त्रीले हेर्ने भने पनि अहिलेसम्म ती मन्त्रालयको काममा खास समय दिएका छैनन् यतिसम्म के मन्त्रीको कुर्सी प्राय खाली नै देखिने हुँदा कर्मचारी समयमा मन्त्रालय पुग्दैनन् मन्त्रालयको काम गरे पनि हुने नगरे पनि कसैले नसोध्ने अवस्था छ आर्थिक वर्षको अन्तिम त्रैमासको नजिक छौँ तर बजेट खर्च निराशाजनक छ आइतबारसम्म तिन खर्ब अस्सी अर्ब पुँजीगत बजेटमा नब्बे अर्ब सतहत्तर करोड अर्थात् करिब चौबिस प्रतिशत मात्रै खर्च भएको अवस्था छ अबको दुई महिनामा नयाँ बजेट ल्याउनु पर्ने हुन्छ तर अर्थमन्त्री नियुक्त नहुँदा बजेटमा कर्मचारी हावी भएका छन् सरकारको नीति र प्राथमिकता के हो भनेर राजनीतिक नेतृत्वले स्पष्ट पारेको छैन बरु यसअघि एमालेसँगको गठबन्धन हुँदा ल्याएको न्यूनतम साझा कार्यक्रमबाट पछि हटेर प्रधानमन्त्री दाहाल नयाँ गठबन्धनका घटकसँग नयाँ कार्यक्रम बनाउने भनिरहेका छन् सरकारका दैनिक का काम र नागरिकका पीर मर्का सम्बोधनका लागि प्रधानमन्त्री र उनको टिम रातदिन पर्ने हो आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा जुट्नु पर्ने हो तर ती सारा काम थाती राखेर रा, आफ्नो खास काम र कार्यालय नै नभए जस्तो गरी दिनदिने भाषण उद्घाटन र कोठे छलफलमा समय कटाउँदा राष्ट्रले त्यसबाट के फाइदा पाउला